उद्घोषणमेछ। पाँच फोगे थाङपाल गाउँपालिका अन्तर्गत वडा नम्बर 8 का यो निर्वाचित विजय उत्सव धन्यवाद कार्यक्रम का आदरणीय सभापति पार्टी अध्यक्ष युवराज खड्का ज्यू, यो मञ्चमा आसीन निर्वाचित उपप्रमुख ज्यू, गाउँपालिका भित्र रहेका मेरा आदरणीय सम्पूर्ण स्टाफ मित्रहरू, अन्य राजनीतिक दलका मित्रहरू, भूतपूर्व गाउँ विकास समितिका आदरणीय अध्यक्ष एकेन्द्र दाजु, दलबहादुर गुरुङज्यू र यो ड्यासमा आसीन अन्य सम्पूर्ण विद्यालयका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सर्वप्रथम हार्दिक नमस्कार फ्याफुल्ला टाँसिदेले व्यक्त गर्न चाहन्छु। यहाँहरूको बिचमा मैले धेरै बोल्नु छैन, मभन्दा धेरै अगाडिका साथीहरूले मैले बोल्नुपर्ने विषयवस्तु सबमिट समेटेर धेरै विषयवस्तुहरू बोलिसक्नु भएको छ, त्यसो भएको हुनाले मेरो त्यस्तो लामो विषयवस्तु छैन र समय झन्डै 3 बजिरहेको अवस्था पनि देखिरहेको छु, साथीहरू भोकाको अवस्था पनि होला, के नेपालीहरूको त्यो रोग सबैलाई छ, त्यसो भएको हुनाले समयलाई ख्याल गर्दै केही आफ्नो भनाइहरू राख्न चाहन्छु। के निर्वाचन वैशाख 31 गते जुन चुनाव भइरहेको थियो नेपालमा, चुनाव भइरहँदाखेरि पाँच पोखरी थाङपाल गाउँपालिकाभित्र हामी पनि चुनावमा होमिरहेका थियौँ, चुनावमा होमिरहँदा वैशाख 31 गतेसम्म म नेकपा एमालेको तर्फबाट सूर्याङ्की झन्डा बोकेर चुनाव चिन्ह बोकेर हाम्रो टिम उपप्रमुख सहित विष्णु खड्का सहितको 7 जना टिम यहाँहरूको घर दैलोमा आएका थियौँ। यहाँहरूले विश्वास गर्नुभयो, माया दिनुभयो, आशीर्वाद दिनुभयो, जसको फलस्वरूप आज हामी निर्वाचित भएका छौँ। त्यसो भएको हुनाले म सबै सम्पूर्ण लाङ्गर्चेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ, यहाँहरूले हामीलाई ऋणी बनाएका छौँ, यहाँहरूको त्यो गुण, यहाँहरूले लगाउनु भएको जुन ऐतिहासिक गुण छ, त्यो ऐतिहासिक गुणलाई मेरो जीवनमा अविस्मरणीय क्षणको रूपमा म सम्झिरहनेछु र त्यो गुणलाई म कहिले पनि भुल्न सक्ने छैन। र निर्वाचन सम्पन्न पश्चात के मतगणनाको विषयवस्तु यहाँहरूको बिचमा राख्नुपर्छ, के भोटिङ मत कहाँबाट गर्ने भन्ने विषयमा हामी छलफलको क्रममा थियौँ, के अन्य राजनीतिक दलका मित्रहरूले हामीले भन्यौँ हामीलाई त कुनै आपत्तिको विषय छैन, 1 नम्बरबाट सुरु गर्नुहोस् कुनै आपत्ति छैन, 8 नम्बरबाट सुरु गर्नुहोस् कुनै आपत्ति छैन, हामीले त्यही भन्यौँ। तर अन्य राजनीतिक दलका आदरणीय मित्रहरूले के 1 नम्बरबाट गर्नु हुँदैन, 1 नम्बरबाट गर्दाखेरि हामीलाई हार्ट एट्याक हुनसम्म सक्छ भन्ने थालको, कि 1 नम्बरको ढङ्गमा सबै सूर्य छ भनिहाल्नु भएको थियो र मैले त्यतिखेर भने हामीलाई त 8 नम्बरबाट गन्दनी कुनै आपत्ति छैन, त्यही भनेका हौँ। र अन्तमा साथीहरूले मान्नु भएन, गोला प्रथा गर्नुभयो, गोला प्रथा गर्दाखेरि 8 नम्बरबाट सुरु गर्ने भोट गर्ने निर्णय भयो र मलाई विश्वास थियो कि विपक्ष मित्रहरूलाई उहाँहरू कन्फ्युजनमा हुनुहुन्थ्यो, दोधारमा हुनुहुन्थ्यो कि 8 नम्बरको ढङ्गमा ढङ्ग खनाइसक्दा त्योभित्र सूर्य छ भन्ने कुरा उहाँहरूलाई थाहा थिएन। त्यसो भएको हुनाले हामीलाई विश्वास थियो कि लाङ्गर्चेको निर्वाचन गरिरहँदाखेरि त्यही अनुसार भयो कि ढङ्गभित्र सूर्य भेटियो। त्यसो भएको हुनाले हामीले त भनेका हौँ लाङ्गर्चेबाट गन्दा पनि आपत्ति छैन, बाँसकर्काबाट पनि आपत्ति छैन, जुनसुकै वडाबाट गन्दाखेरि पनि आपत्ति छैन, हामीले त्यही भनेका थियौँ। लाङ्गर्चेबाट सुरुवात गर्नुभयो, लाङ्गर्चेका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू, नातागोताहरू, आफन्तहरू, आत्यन्तै वृद्ध बा आमाहरू सबैजना यहाँहरू हुनुहुन्छ कि लाङ्गर्चेको ढङ्ग खन्नाउँदाखेरि सूर्य भेटियो, जसको कारणले पत्याएको थिएन, धेरै मान्छेहरूले पत्याएको थिएन कि लाङ्गर्चे एमाले चुनाव जित्ला, धेरै मान्छेले क्वेसन गर्थ्यो
प्रश्न गर्थे कि हामीलाई विश्वास थियो लाङ्गर्चेको जनताले यो पटकको निर्वाचनमा सूर्य अङ्कित निर्वाचनमा होमिएका उम्मेदवारहरूलाई जिताउनु हुनेछ। हामीलाई पूर्ण विश्वास थियो, यहाँहरूको माया थियो, हामी त्यही विश्वासको आधारमा हामी बाँचेका थियौँ र लाङ्गर्चेबाट यहाँहरूले देखाइदिनु भयो कि पाँचैजनालाई जिताइदिनु भयो र हामी प्रमुख र उपप्रमुखलाई पनि सर्वाधिक मत लिएर जुन पठाउनु भयो म यहाँहरूलाई मुरी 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 धन्यवाद दिन चाहन्छु। नामलाङबाट सुरुवात भयो, नामलाङ त्यस्तै, सबै ढङ्गमा हेर्दा त्यस्तै। मलाई भन्ने गर्थ्यो विपक्ष मित्रले, होइन के गर्नुभयो तपाईँले कतै जादुको छट त देखाउनु भएन भन्नुभएको थियो। जादुको छट हामीसँग छ भने त्यो जनता हो, जनताभन्दा ठुलो यो दुनियाँमा कुनै पनि तागत छैन, कुनै पनि शक्ति छैन, हामीले त्यही भनेका थियौँ। पूर्ववक्ता हाम्रो आदरणीय दाजु एकेन्द्र दाईले नि भन्नुभयो कि निर्वाचनमा नेकपा एमालेको उम्मेदवार प्रमुखको उम्मेदवार टासी लामा, उपप्रमुखमा सुनिता अधिकारी, एउटा सज्जन एउटा इमान्दार महिला अलि सोझ छन्, बोल्न जान्दैनन्, धेरै मान्छेहरूले त्यस्तै अभिव्यक्ति दिने गर्थे सक्दैन होला। टासी लामा त झन् उसकै आफ्नै हजुरबा एउटै चुलोमा उठिरहेको हजुरबासँग चुनाव लड्दैछन्, त्यति मात्र होइन निर्वाचित भएका आफूलाई ठुलो हात्ती सम्झेका अन्य राजनीतिक दलका मित्रहरू, धेरैचोटि चुनाव जितिसकेका मित्रहरूको सामु टासी लामा एउटा सानो भाइले चुनाव जित्ला, धेरै मान्छेले प्रश्न गर्ने गर्थे र मलाई विश्वास थियो कि टासी लामाले चुनाव जित्ने होइन, सुनिता अधिकारीले चुनाव जित्ने होइन, यो मुलुकमा नेपालमा नेपाली आमाहरू, नेपाली दाजुभाइ इष्टमित्रहरू, नेपालको स्वाभिमानलाई उच्च राख्ने पार्टी नेकपा एमालेप्रति जनताको विश्वास छ। त्यसो भएको हुनाले जनताको विश्वासको आधारमा टासी लामाले चुनाव जित्ने हो, हामीलाई त्यही विश्वास थियो कि त्यही अनुसारले सबै निर्वाचनको परिणाम त्यही अनुसारले आउँदाखेरि यहाँलाई जानकारी नै छ कि पाँचपौरी थाङपाल गाउँपालिकाभित्र दुईवटा वडा संयोगले कस्तो मिल्न गयो भने प्रमुखको वडा उपप्रमुखको वडा हार्नु पर्यो, संयोग टासी लामाको वडा थाङपालको वडा हार्नु पर्यो, सुनिता अधिकारीको वडा थाङपाल दाबा हार्नु पर्यो। यहाँलाई धन्य छ, सेलुट छ, सम्मान छ, हाम्रो वडा चाहिँ हारिया छ। धेरै मान्छेले भन्ने गर्थे थाङपाल कोटमा हजार भोटको गणना गरिरहेको त्यो साथीहरूले, एमालेलाई त्यहाँ जम्मा 200-250 आउला, एमालेको भोट छैन त्यहाँ, त एकदम किल्लै हो, त्यो किल्ला हो, चट्टान हो, त्यो डल्लो हो, कसैले भोट्नै सक्दैन, त्यही भन्ने गर्थे। र हामीले विश्वास थियो थाङपाल कोट पनि हामी चुनाव जित्ने, त्यो विश्वास थियो, जनताको विश्वास थियो हामीलाई कि अन्तत गतो भन्नै पर्छ, यो त विजय उत्सव एउटा पार्टीको कार्यक्रम, पार्टीको कार्यक्रम भएको हुनाले मैले स्वाभाविक रूपमा भन्नै पर्छ कि हामीलाई विश्वास थियो कि रुख चिन्हमा उभिने साथीहरूले रुख चिन्हमा मात्रै भोट दिनुभएको भए, हँसी हथौडामा उभिनु भएको विचारमा उभिनु भएको साथीहरूले हँसी हथौडामा मात्रै भोट दिनुभएको भए थाङपालको चुनाव जित्न कुनै आइतबार पर्खिनु पर्ने थिएन। हामीले 464 मत ल्यायौँ अनि रुखको मत हँसी हथौडामा आफूलाई साँच्चीकै क्रान्तिकारी ठान्ने, यो धरती फुटाल्छु भन्ने साथी मित्रहरूको चुनाव त्यो ढङ्गभित्र सबै गाई नै गाई आउने यस्तो परिस्थितिले हामी थाङपाल कोट हार्नु परेको हो। 464 मत ल्यायौँ हामी, 175 मतको अन्तरले मात्रै हामी थाङपाल कोट चुनाव हार्नु पर्यो। थाङपाल धाप 15 मत यहाँले देख्नुभयो कि धेरै, यो पाँचपौरी गाउँपालिकाभित्र गठबन्धन नै गठबन्धन, धेरै ठाउँमा गठबन्धन, दुईवटा मिल्ने, तिनवटा मिल्ने, चारवटा मिल्ने, भ्याएसम्म सबै मिल्ने, जसरी हुन्छ एमाले हराउने यो अभियानमा थियो। तर हामीलाई जनताको बलमा, हामीलाई जनताको बलप्रति विश्वास थियो, आमा बुबाको आशीर्वादप्रति विश्वास थियो र नेपाली जनताप्रति नेकपा एमाले गरेका विगतको कामप्रति विश्वास थियो, जसको कारणले हामी चुनाव जित्छौँ। यही हातका साथ हामीले निर्वाचनमा उम्मिएका थियौँ। कतिपय साथीहरूले आफूलाई हात्ती सम्झिनु भएको थियो, हामीलाई भूसुन सम्झिनु भएको थियो। मैले भन्ने गरेका थिएँ कि कुनै बेला हात्तीलाई भूसुनाले रुवाउँछ, यो पाँचपौरी थाङपाल गाउँपालिकालाई आफूलाई अत्यन्तै राजा महाराजा ठान्ने, आफूलाई अत्यन्तै विराजमान ठान्ने, आफूभन्दा यो दुनियाँमा कोही छैन भन्ने मान्छेहरूको सामु हामीले भन्ने गरेका थियौँ, हात्तीलाई पनि भूसुनाले रुवाउँछ, त्यो दिन आउनेछ, हामीले त्यही भनेका थियौँ। हात्तीलाई भूसुनाले रुवाउँछ, हात्ती शरीरको हिसाबले धेरै ठुला हुन्छ,
भूषण सानो हुन्छ, यहाँले देख्नुभयो होला भूषणले कति रुवाउँछ हामीलाई पनि, कि आँखाको वरिपरि हो साउनतिर हेर्ने हो भने, साउन भर्योतिर हेर्ने हो भने भूषणले यति दुःख दिन्छ, यति दुःख दिन्छ, त्यो यति धेरै रुवाउँछ। त्यसो भएको हुनाले हामीलाई यो पाँचथोरी थाङ्पल गाउँपालिकालाई भूषणा सम्झिनु भएका मित्रहरू, अहिले उहाँहरू एकदमै उहाँहरू दिवा सपना सपना देखिरहनु भएको छ, पत्याइरहनु भएको छैन कि यो ढङ्ग त के भयो के भयो के भयो के भयो, एमाले एमाले यो त पत्याउनै नसक्ने, लौ न बर्बादको, कतै सेटिङ त गरेन, कतै त बुथ क्याप्चर त गरेन एमाले, यति यस्तो सपनाहरू देखिरहनु भएको छ। तर हामीलाई विश्वास थियो जनताले हामीलाई विश्वास गर्नुहुनेछ, त्यही जनताको विश्वासमा हामीले चुनाव जितेका हौँ, हामी जनताभन्दा अलग गएका छैनौँ। त्यसो भए वैशाख 31 गतेसम्म हामी एउटा पार्टीको उम्मेदवार हो, अब हामी सबैको उम्मेदवार हौँ, सबैको जनप्रतिनिधि हौँ, नेतृत्व हौँ। त्यसो भएको हुनाले मैले अब काम गर्दाखेरि सुनिता अधिकारीले काम गर्दा, विष्णु खड्काजीले काम गर्दाखेरि, उहाँको टोलीले चारजना सदस्यहरूले काम गरिरहँदाखेरि नेकपा एमालेलाई मात्रै भोट दिनेले मात्रै सहयोग गर्ने कुरा हुँदैन, कि हामी साझा भइसक्यौँ, अब हाम्रो टोलीले जनतालाई सबैभन्दा माथि शिरमा राखेर, जनताभन्दा यो दुनियाँमा कुनै पनि शक्ति छैन, त्यसो भएको हुनाले जनतालाई शिरमा राखेर कुनै पनि विभेद गर्नुहुने छैन, र जनतालाई कुनै पनि काममा सेवा सुविधामा ढिलासुस्ती गर्न पाउनुहुने छैन। जनताको हरेक चिजहरू नाता प्रमाणित, यहाँलाई भनौँ कि अब चौतारामा र सिंहदरबारमा भएको अधिकारहरू, चौतारामा भएको अधिकारहरू सबै गाउँमा आइसकेको छ, अब चौतारामा हामी दुईवटा कामको लागि मात्र जानुपर्ने हुन्छ, एउटा नागरिकता लिनको लागि, एउटा पासपोर्ट लिनको लागि चौतारा जानुपर्ने, अहिले पनि दुःख छ। हामीले त हाम्रो पार्टीले त्यतिखेर पनि भनेका थियौँ कि अब नागरिकता र पासपोर्ट पनि यही गाउँमै दिनुपर्छ, किन जनतालाई दुःख हुने त्यस्तो शासन व्यवस्था हामीलाई चाहिएन, हामीले त्यही भनेको हौँ। त्यसो भएको हुनाले नागरिकता र पासपोर्ट अहिले त्यो व्यवस्था भएको छैन, नत्र बाँकी काम अब जग्गा जमिन किताका लालपुर सारा चिजहरू अब चौतारामा हुने सम्पूर्ण अधिकारहरू गाउँमै आएको हुनाले मलाई लाग्छ सबै चिजहरू जनताको सेवा सुविधामा नेकपा एमाले चुनाव जितेको छ। नेकपा एमाले चुनाव जित्दाखेरि पनि हिजका जस्तै रहने हो भने अनि जनताले हामीलाई पत्याउनेवाला छैन। त्यसो भएको हुनाले म त के भन्छु भने गरी देखाउनु भनी नदेखाउनु नेपाली समाजमा त्यही खालको एउटा छन्। त्यसो भएको हुनाले हामी यो गर्छु त्यो गर्छु भन्दा पनि हाम्रो कामले जनताको विश्वास जित्नुपर्छ। हाम्रो विष्णु खड्काको टिमलाई म त्यही भन्न चाहन्छु, हाम्रो सचिवज्यू मैले यही देखिरहेको छु कि जनताको सेवा सुविधाको सवालमा कहीँ कतै पनि ढिलासुस्ती भयो, त्यस्तो उजुरी पजुरी मेरो कार्यालयमा गाउँपालिका कार्यालयभित्र आयो भने त्यो विशेष निगरानीभित्र पर्छ। त्यसो भएको हुनाले जनतालाई अझ त्यसमा पनि विशेष सहुलियतहरू, वृद्ध बा आमाहरूलाई सबभन्दा अगाडि सम्मानका साथ उहाँलाई सेवा दिनुपर्छ। अपाङ्गहरू कोही हुनुहुन्छ अपाङ्गलाई छ भने त्यसलाई सबभन्दा पहिला सेवा दिनुपर्छ। यदि त्यस्तो अपाङ्गहरूबाट वृद्ध बा आमाहरूबाट डेलिभरी हुन लागेका महिलाहरूलाई सेवा सुविधा दिने कुरामा अरू सबै युवाहरू जस्तै खालको सेवा सुविधा भएर यदि त्यो कतै दुखेसो आयो भने त्यो उजुरी बाजुरी भयो भने म त्यसको सवालमा सम्पूर्ण रूपमा म जिम्मेवारी लिन्छु। त्यसो भएको हुनाले म जनतालाई सेवा सुविधा दिने कुरामा सबभन्दा अगाडि राख्नु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै चिजहरू हामीले गर्नु छ, हामीले भनेका छौँ कि यो पाँचपुरी थाङ्पल गाउँपालिकालाई नमुना गाउँपालिका बनाउँछौँ, हामीले त्यही भनेका छौँ। र नमुना गाउँपालिका त्यतिकै हुँदैन, नमुना गाउँपालिका बन्नको लागि धेरै चिजहरू गर्नुपर्ने हुन्छ, र ती सबै चिजहरू हामीले गर्न सक्छन् र हामीलाई विश्वास गरेको छ जनताले। त्यसो भएको हुनाले म लाङ्गेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई